बिना ध्यान केही पनि हुँदैन। जसले ध्यानको कला जान्यो त्यो व्यक्तिले जे पनि काम गर्छ सफल हुन्छ। सफलताको लागि ध्यान अनिवार्य छ। अब जाने पनि नजाने पनि, कसैले ध्यान गर्न जानेको होला, सिकेको होला, कसैले सिकेको छैन होला, तर ध्यान त गर्छ। ध्यान त प्रकृतिले सिकाएको छ। कसैले विशेष ध्यान सिकाइरहनै पर्दैन। ध्यान लगाउन मान्छेलाई जन्मेपछि आउँछ। हामी सबैजना ध्यान गर्छौँ, ध्यान लगाउँछौँ नै। म ध्यान गर्छु भन्ने मान्छेले पनि ध्यान गरेछ, म त ध्यान गर्दैन, मलाई थाहै छैन ध्यान भन्नेले पनि ध्यान गरेछ। किनभने ध्यान त हाम्रो प्राकृतिक स्वभाव हो, प्राकृतिक हाम्रो गुण हो, हाम्रो जीवन हो। त्यसैले ध्यान सबैतिर छ। र ध्यान धर्म या अधर्मसँग सम्बन्ध राख्दैन। जे गर्न पनि ध्यान चाहिन्छ, अनि राम्रो काम गर्न पनि ध्यान चाहिन्छ, नराम्रो काम गर्न पनि ध्यान चाहिन्छ। जे काम गर्नु छ ध्यान त चाहिन्छ, बिना ध्यान हुँदैन। पूजा गर्नु छ भने पनि पूजा गर्न ध्यान चाहिन्छ। चोरी गर्नु छ भने चोरी गर्न पनि ध्यान चाहिन्छ। ध्यान लगाएर पूजा गरे पूजा सप्रिन्छ, ध्यान लगाएर चोरी गरे चोरी सप्रिन्छ। एउटा चोरले पनि ध्यान हटायो, चोरीमा ध्यान लगाएन भने के प्रमाण छोड्छ, होसै थिएन, भोलि गएर समातिन्छ। यसको अर्थ के भने जे गरे पनि ध्यान अनिवार्य छ। बिना ध्यान केही हुँदैन। त्यसकारण ध्यान गर्नको लागि आसन चाहिन्छ भन्ने होइन। अब त्यसो भए आसन किन चाहियो त? प्राणायामहरू किन गर्नु पर्यो त? अब अर्को प्रश्न आउँछ। त्यो चाहिँ किन गर्नु परेको भने हाम्रो छरिएको चेतनालाई विषयमा, मनका विषय दुईटा हुन्छन्। एउटा बाहिर देखिएका विषयहरू हुन्छन्, अर्को मनमा चल्ने विषयहरू हुन्छन्। हाम्रो ध्यान विशेष गरेर मनमा चल्ने विषयमा चाहिँ दौडिराखेका हुन्छ, बाहिरी विषयमा होइन। बाहिरी विषयमा ध्यान जानु त राम्रो हो। बाहिर केही देखियो, देखिएको ठाउँमा ध्यान गयो, केही सुनियो, सुनिएको ठाउँमा ध्यान गयो, त्यो त अत्यन्तै राम्रो हो। किनभने त्यो त वर्तमान हो। वर्तमान क्षणमा देख्छ व्यक्तिले, वर्तमानमा सुन्छ। यतिखेर जे आवाज आइरहेको छ म सुनिरहेको छु, त्यो त अत्यन्तै राम्रो। त्यो त विषयमा ध्यान लगाउनु हो। यतिखेर घटेका विषयहरूमा हामी यतिखेर एउटा घटनाहरू छ, आँखाले एउटा कुरा देखिरहेको छ, तर मनले अर्कै सोचिरहेको छ। त्यो मनमा चल्ने विषय, अर्का विषयहरू, ती मनमा चल्ने विषयले हाम्रो ध्यानलाई लुच्छाछुँडी गरिरहेको हुन्छ। यसले यता तान्ने, यसले यता तान्ने, मन त कता कता भाग्या हो। हाम्रो ध्यान त ओहो भित्र मनमा चल्ने विषयले लुच्छाछुँडी गरेको हुन्छ ध्यानलाई। अनि जे काम गर्यो त्यहाँ ध्यान लाग्दैन, कुनै कुरामा मन लाग्दैन, मन कहाँ दौडिया छ। अब त्यसलाई समेट्न के गर्ने त? ध्यान लगाएर काम गर्न भन्यो लाग्दैन, अब के गर्नु? लगाउन त खोज्या हो। म ध्यान लगाएर काम गर्छु भने ध्यान चाहिँ कहाँ भाग्छ। यो कुरा म राम्रोसँग सुन्छु भने के को सुन्नु? एकैछिन सुन्न खोज्या, एकैछिन कहाँ गयो मन। जे गर्न खोज्यो त्यसमा मन स्थिर हुँदैन, ध्यान स्थिर हुँदैन। अब के गर्ने त? त्यो स्थिर होस् त्यसको अभ्यासको लागि चाहिँ ध्यान गर्ने व्यवस्था छ। चुप लागेर बस, एउटा स्थानमा एउटा आसन लिएर बस। त्यो आसनमा बस्दाखेरि तिम्रो मन कहाँ भाग्छ, कसरी भाग्छ हेर। मनको निरीक्षण गर र त्यो मनलाई समेट। अब एउटा विषय भित्र आफूले बनाऊ। आँखा बन्द गर, आँखा बन्द गरेर भित्र एउटा विषय बनाऊ जहाँ ध्यान लगाउन सकिन्छ। आफैले बनाउने विषय, अब बाहिरका विषय होइन। किनभने बाहिरका विषयले हामीलाई दुःख दिएको थिएन, हामीलाई दुःख दिएको हो मनमा चल्ने विषयले। त्यसकारण मनमै एउटा नयाँ विषय बनाऊ। जस्तो श्वास चलिरहेको छ, आँखा बन्द गर, पुरा ध्यान श्वासमा लगाऊ। श्वास भित्र गयो, श्वास बाहिर गयो, त्यसमा ध्यान लगाऊ।
चुपचाप लागेर बस। शरीरमा केही भइरहेको छ, चिसो छ, तातो छ, कपडाको स्पर्श छ, जमिनको स्पर्श छ, हावाको स्पर्श छ, केही अनुभव भइरहेको छ। शरीरले केही न केही अनुभव गरिरहेको छ। त्यो शरीरका संवेदनाहरूमा ध्यान लगाऊ, त्यसलाई विषय बनाऊ र तिम्रो ध्यान त्यहाँ लगाऊ। कहीँ न कहीँ त लगाउनु छ, नत्र भाग्छ मन। मनलाई समेट, ध्यानलाई समेट र शरीरका संवेदनामा लगाऊ, या ध्यानलाई समेट आउँदै जाँदै गरेको श्वासमा लगाऊ, या ध्यानलाई समेट बन्द आँखाले, आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ, अँध्यारो देखिन्छ, ठिक छ, अँध्यारो उज्यालो जेसुकै देखियोस्, आँखा बन्द गरेर देख्ने दृश्यमा आफ्नो मनलाई, आफ्नो ध्यानलाई एकत्रित गर। या कुनै एउटा कल्पना गर, एउटा भगवानको कल्पना गर, या जोसुकैको कल्पना गर। एउटा कुनै दृश्यहरू हुन्छ, नदी नालाहरू, पहाड पर्वतहरू, हिम श्रृङ्खलाहरू, झरनाहरू, वन जङ्गलहरू, केही पनि तिमीलाई राम्रो लाग्छ, राम्रो लाग्ने विषय कल्पनामा ल्याऊ। जुन भगवान राम्रो लाग्छ त्यो भगवानलाई कल्पनामा ल्याए पनि हुन्छ। भगवानलाई आफ्नो कल्पनामा लिएर आऊ र त्यसमा ध्यान लगाइराख, त्यसमा आफ्नो चित्त लगाऊ। यी ध्यानका विषयहरू भए। यसरी ध्यानका विषयमा आफ्नो मनलाई स्थिर गर्ने, यसलाई चाहिँ यी विषयहरूलाई धारणा भनिन्छ। त्यसकारण ध्यान लगाउनको लागि पहिला धारणा बनाऊ। केमा ध्यान लगाउँछौ त? ध्यान लगाउन विषय त चाहियो। त्यो विषयभित्रै छनौट गर। कस्ता विषय? आँखा बन्द गरेर देखिने विषय, आँखा खोलेर देखिने विषय होइन। बन्द गर भित्री विषय, किनभने तिमीलाई बाहिरी विषयले दुःख दिएको छैन, त्यसकारण बाहिरी विषय छान्नु पर्दैन। भित्री विषयले, मनमा चल्ने विषयले दुःख दिया हो, त्यसकारण त्यहाँ चाहिँ समेट। त्यसको लागि भित्री विषय बनाऊ, एउटा छान, जे छाने पनि, या कल्पना गरेर छान, या भएका विषयहरू, श्वासलाई, संवेदनालाई, या आँखा बन्द गरेर देखिने दृश्यलाई, जसलाई हेर्न चाहन्छौ, एउटा विषय छान जसलाई धारणा भनिन्छ, त्यसमा लगेर आफ्नो ध्यानलाई लगाऊ। हो, यसरी ध्यान गर्नको लागि चाहिँ आसन चाहिन्छ। एउटा आसनमा स्थिर नभइकन भित्री विषयमा ध्यान लगाउन सकिन्न। बाहिरी विषयमा ध्यान लगाउनको लागि त आसन चाहिँदैन। जसरी पनि ध्यान लगाएर गर्न सकिन्छ, जस्तो ध्यान लगाएर हिँड्दाखेरि ध्यान पुर्यो भाइ, ठेस लाग्ला, ध्यान लगाएर हिँड। अब त्यसको लागि आसन चाहिएन, हिँड्दा हिँड्दै ध्यान लगाउन सकियो। यी बाहिरी विषय भए। भित्री विषयमा चाहिँ त्यस्तो हुँदैन। भित्री विषयमा ध्यान लगाउनको लागि चाहिँ आसन चाहिन्छ। एउटा आसनमा स्थिर बस र के भइरहेको छ त्यसमा ध्यान लगाऊ। यसले चाहिँ हाम्रो भित्रको चञ्चल मनलाई समेट्छ, भित्रको चञ्चलतालाई समेट्छ र शान्त बनाइदिन्छ। जहाँ भित्र दसतिर छरिएको मन, हाम्रो चेतना, हाम्रो ध्यान विभिन्न मनका विषयमा छरिएको थियो, त्यसलाई समेटेर एउटा विषयमा स्थिर गर्ने बित्तिकै भित्र त शान्ति भएको जस्तो हुन्छ। किनभने सारा अशान्ति मनको रहेछ के, अशान्ति बाहिर हुने होइन रहेछ, सारा अशान्ति मनमा रहेछ। त्यो मनको अशान्ति कम भएको अनुभव हुन्छ। किन कम भयो भने हामीले त्यो छरिएर यता र उता, उता र उता कुरा खेलै नाचिरहने मनलाई एउटा विषयमा स्थिर गऱ्यौँ। धेरैवटा विषयमा नाच्दाखेरि अशान्तिको अनुभव हुन्थ्यो, एउटै विषयमा स्थिर भयो, स्वतः शान्त भयो। अनि अन्तिममा त्यही एउटा विषयमा स्थिर हुँदै एउटा घडी यस्तो आउँछ, त्यो विषय पनि छुट्छ। जुन विषयमा ध्यान लगाइराखेको थियो त्यो विषयको पनि ज्ञान हुँदैन, त्यो विषय पनि छुट्यो। अब के बाँकी रह्यो? मात्रै ध्यान बाँकी रह्यो। लगाउने विषय हट्यो, धारणा हट्यो। एउटा धारणा बनाएर त्यसमा ध्यान लगाएको थिएँ, धारणा हट्यो। जस्तो मैले एउटा भगवानको कल्पना गरेर भगवानमा ध्यान लगाइरहेको थिएँ, लगाउँदै भगवान छुट्यो। अन्तर ध्यान भनिन्छ नि, भित्र ध्यान भयो। भित्री ध्यानमा गयो, भगवान अलग भए छैनन्। अब
अब के बाँकी रह्यो? ध्यान बाँकी रह्यो। ध्यान लगाउने विषय अलग भयो रहेन। हो त्यो चाहिँ ध्यान हो। एकाग्रता हुँदा हुँदै ध्यान हुन्छ। त्यसकारण पहिला कन्सन्ट्रेसन अनि मेडिटेसन। पहिला एकाग्र हुने अनि ध्यान। पहिला धारणा अनि ध्यान। धारणा भनेको एकाग्रता हो। त्यसपछि ध्यान। ध्यान गर्नु पर्दैन, ध्यान आफै हुन्छ। एकाग्रता गर, एउटा विषयमा ध्यान लगाइरहु, धारणा बनाइरहु, ध्यान आफै घटित हुन्छ। ध्यान गर्न सकिँदैन, किनभने ध्यान गर्नु होइन, ध्यान त नगर्नु हो। केही पनि नगर्नु चाहिँ ध्यान हो। गर्नु भन्यो कि एकाग्रता हो। एकाग्रता गर्नुपर्छ, आफ्नो चित्तलाई एक ठाउँमा लगाइरहनुपर्छ। ध्यानमा केही पनि गर्नु हुँदैन। ध्यान त त्यो एक ठाउँमा लगाएको पनि छुट्यो। र जहाँ व्यक्ति ध्यानस्थ भयो, ध्यानमा गयो, परम शान्तिको अनुभूति हुन्छ। अब अशान्तिको नामो निशान रहेन, किनभने अशान्ति भनेकै विषयहरू हुन्। अब विषय नै छैन, के को अशान्ति? अशान्ति भनेकै मनमा कुरा खेल्ने हो। मनमा कुरै खेल्न बन्द गर्यो, अब के को अशान्ति? कहाँबाट आओस् अशान्ति? पुरै शान्तिको अनुभव हुन्छ, शून्यताको अनुभव हुन्छ। यसैलाई, यही शान्त अवस्थालाई कहीँ शून्यता भनियो, कहीँ अद्वैत भनियो, कहीँ शान्ति भनियो। जे भने पनि कुरा एउटै हो। केही रहेन भित्र, विषय रहेनन्। त्यसको लागि चाहिँ ध्यान चाहिन्छ, किन आसन चाहिन्छ। किनभने आसन भएन, एक ठाउँमा शरीर स्थिर छैन भने, शरीर चलिरहेको छ भने मन चल्छ। शरीरको र मनको बडो गहिरो सम्बन्ध छ। शरीर र मनलाई वास्तवमा दुईटा भन्न गाह्रो छ, एउटै हो। मेरो शरीरले जे गर्छ मेरो मनमा तुरुन्तै असर पर्छ, मनले जे गर्छ शरीरमा असर पर्छ। कसैले अहिले नराम्रो घटना सुन्यो, अहिले हामी यहाँ छौँ, मन राम्रो छ, प्रफुल्ल छौँ, खुसी छौँ, शरीरमा फुर्ती पनि छ, भर्खर योग गरेर तयार भएका छौँ, ध्यान गरेर। ध्यान पछाडिको अवस्था छ, मन अत्यन्तै प्रसन्न छ, तर शरीर पनि फुर्तिलो छ। अहिले कसैले केही घटना भन्यो, बाहिरबाट आयो, नराम्रो घटना सुनाइदियो, चिन्ता लाग्ने भने त्यत्तिकै शरीर लालकलुक हुन्छ, बल छैन जस्तो हुन्छ, उठेर हिँड्न पनि सक्दैन जस्तो हुन्छ। आखिरी परेको त मनमा हो नि, घटना त सुनेको, मनमा असर गरेको, त्यसले पुरै शरीरमा असर गर्छ। र शरीरमा कहीँ चोट लाग्यो, ठेस लाग्यो भने पनि फेरि मन पनि यति दुखी हुन्छ। मन र शरीरको एकदम गहिरो सम्बन्ध छ। मनलाई स्थिर गर्नको लागि शरीरलाई स्थिर गर्न जरुरी छ। मनभित्रका एउटा विषयमा ध्यान स्थिर गर्नको लागि शरीर स्थिर हुनु अनिवार्य छ। त्यसकारण आसन नभइकन ध्यानको अभ्यास गर्न सकिँदैन। र आसन बनाएर आफ्नो मनका विषयहरूमा अथवा मनको कोलाहलभन्दा अलग भित्र आफैले एउटा ध्यान लगाउने विषय निर्माण गरेर अथवा धारणा बनाएर त्यसमा ध्यान लगाउन सिक्यौँ र स्थिर भयो भित्र मन भने, अब त्यसको प्रभाव के हुन्छ? बाहिर पनि म जे काम गर्छु त्यो काममा मन स्थिर हुन्छ। अब ध्यान लाग्छ, किनभने भित्र बानी लगाइयो नि। अशान्ति त भित्र थियो, बाहिर होइन। भित्रको अशान्तिलाई शान्त बनाइयो, भित्र छरिएको मनलाई एकत्रित बनाइयो। त्यसपछिबाट त्यही मन बाहिर लगाउने नै हो। अनि बाहिरी काममा यस्तो ध्यान लाग्छ, जे काम गर्यो त्यसमा मन लाग्छ। मन लगाएर काम गर्यो कि आनन्द आउँछ। जुन काम गर्नमा मन लाग्यो आफूलाई त्यहाँ आनन्द आउँछ। जुन काम गर्न मन लागेन र गर्नु पर्यो, मन नलागेको काम गर्नु पर्यो भने आनन्द आउँदैन। र रमाइलो के हो भने जे काम गर्यो त्यसैमा मन लाग्छ, जुन काम गर्यो त्यसमा आनन्द आउँछ। र मानिस जे पनि काम गर्छ एक चित्त भएर काम गर्छ, एकाग्र भएर काम गर्छ र जे काम गर्छ सफल हुन्छ। ध्यानी व्यक्ति असफल हुँदैन। ध्यानी व्यक्तिले काम बिगार्दैन। ध्यानी व्यक्तिले काम लटर पटर गरेर छोड्दैन, राम्रोसँग गर्छ। तपाईँ हामीले पनि आफ्नो परीक्षण गरे हुन्छ। मलाई ध्यान लाग्यो कि लागेन कसरी पत्ता लगाउने? म बाहिर जे काम गर्छु शान्त भएर गरेको छु, एकचित्त भएर गरेको छु, काममा मेरो एकनाश छ,
एउटा काम पनि गरिरहेको छु, काममा एउटा सौन्दर्य पनि बन्दै गयो र काम गर्दा मलाई आनन्द आयो। जे गरे पनि आनन्द। भाँडा माझिरहेको छु, भाँडा माझ्नमा आनन्द। खाना बनाइरहेको छु, खाना बनाउनमा आनन्द। सरसफाइ गरिरहेको छु, त्यसैमा आनन्द। कार्यालयको काम गर्छु, उसैमा आनन्द। जे काम गर्छु त्यसमा मलाई आनन्द आउँछ, मजा आउँछ, काम गर्न मन लाग्छ भने बुझे हुन्छ मलाई ध्यान लागेछ भनेर। होइन भने काममा छटपटी छ, काम गर्न मन लाग्दैन, झिँझो लाग्छ, जेमा पनि कसैले बोलेको पनि सुन्न सकिन्न, मान्छेले बोल्न पाएको छैन, धैर्यता छैन, एकैछिन नसोचिकन फ्याट्टै जवाफ दिने, सानो कुरा केही गर्यो प्रतिक्रिया जनाउने, झगडा गर्न गइहाल्ने, त्यस्तो स्थिति बन्यो भने मैले ध्यान गरेँ होला, बसेँ होला, तर ध्यान चाहिँ रत्ती पनि मलाई लागेन है। ध्यान मैले बुझेकै छैन भन्ने बुझे हुन्छ। होइन भने ध्यान व्यवहारमा आउँछ। मैले बिहान गरेको ध्यान दिउँसो मेरो व्यवहारमा आउनुपर्छ। यदि व्यवहारमा आएन ध्यान भने के मतलब ध्यान गरेर? किनभने मेरो जीवन मेरो व्यवहार हो। राम्रो नराम्रो मेरो अनुहार हेर्दैनन् मान्छेले, मेरो व्यवहार हेर्छन्। मलाई राम्रो या नराम्रो मेरो व्यवहार हेरेर भन्छन् र मेरो व्यवहारमै सुधार आएन, व्यवहार राम्रो भएको छैन भने ध्यान गर्नुको के अर्थ भएर? तपाईँले देख्नु भएको छ धेरै मान्छे तपाईँलाई नै हेरेर कस्ता कस्ता प्रतिक्रिया आएका छन्। अस्ति नसम्मको यस्तो मान्छे के भयो हो यो रूपान्तरण? अहिले मान्छे अर्को छ, यसको स्वभावमा कसरी परिवर्तन आयो? पहिला त यस्तो थिएन, यो पहिला झगडालु स्वभावको थियो, अहिले यति शान्त भयो, कसरी भयो? अहिले त गाली गरे पनि रिसाउँदैन। अचम्म छ, किन यसमा परिवर्तन आयो? धेरै तपाईँका आनी बानीमा परिवर्तन आएको देखेर मान्छेले प्रश्न उठाएका छन् नि ध्यान गरेपछि। किन त्यस्तो गरे? किनभने तपाईँको व्यवहारमा पुरै परिवर्तन आयो। अब त्यो परिवर्तन कसरी आयो? मात्रै ध्यान गरेको कारणले आयो। कुन ध्यान गरेको कारणले? आसनमा स्थिर भएर ध्यान गरेको कारणले। त्यसैले आसन र ध्यानको सम्बन्ध छ। आफ्नो मनलाई एकीकृत गर्न, भित्री व्यवस्था मिलाउन, मनको व्यवस्था मिलाउनको लागि पहिला आसन जमाएर आसनमा बसेर ध्यान गर्नुपर्छ। किनभने शरीरलाई स्थिर राखेपछि मात्रै मन स्थिर गर्न सजिलो हुन्छ। अब यसको अर्थ शरीरलाई स्थिर राखे मन स्थिर हुँदो रहेछ भनेर दिनभरि काम नगरेर शरीरलाई स्थिर राखेर मात्रै हुन्छ अरे? त्यो त आधा घन्टा 45 मिनट 1 घन्टा बिहान ध्यान गर्ने, बढीमा 1.5 घन्टाको समय लिने, पुरा योग आसन प्राणायाम सबैको लागि, ध्यान सबै गर्नको लागि 1.5 घन्टा समय भए पुग्छ। त्यति समय लिन सकिन्छ। त्यसपछि त्यो 1.5 घन्टाले बाँकी रहेको 23.5 घन्टा यति सुन्दर बन्छ नि, यस्तो आनन्ददायी बन्छ, जे पनि म गर्छु राम्रो हुन्छ, सपार्छ पुरै समयलाई। त्यसकारण ध्यान जीवन हो, अनिवार्य रूपमा गर्नुपर्छ। ध्यान न धर्म हो न अधर्म हो, ध्यान सबैको लागि अनिवार्य छ। कुनै पनि जात लिङ्ग धर्म वर्ण सबैले ध्यान सिक्नुपर्छ। किनभने बिना ध्यान जीवन चलाउन सकिँदैन, गाह्रो हुन्छ, कष्टकर हुन्छ, अशान्ति हुन्छ। के भित्र शान्त भएर काम गर्नको लागि ध्यान चाहिन्छ र ध्यानको अभ्यास गर्नको लागि आसन चाहिन्छ।